राजपामै पहिलो स्थानीय तहको रूपमा सरकारले कचन कबल गाउँपालिकालाई धान सुपर जोन घोषित गरेको थियो। सरकारले धान सुपर जोनका लागि गाउँपालिकामा करोडौं लगानी गरिसकेको छ। तर पछिल्लो समयमा गाउँपालिकामा धमाधम इट्टा उद्योग खोल्ने र उद्योगलाई चाहिने माटो त्यही खेतीयोग्य जमिन खन्दै लैजान थालिएको छ। उद्योगीले खेतीयोग्य जमिन बजार भावभन्दा बढी मूल्यमा खरिद गरी जथाभावी माटो खन्न थालेपछि कचन कबल गाउँपालिका 6 का स्थानीय किसान त्यसको विरोधमा उत्रिएका छन्। खेतीयोग्य जमिनकै बीचमा चण्डी इट्टा उद्योग सञ्चालनमा छ। चण्डी इट्टा उद्योगले कचन कबल निवासी बब्लु मियाको 7 कट्ठा, उनको फुपू अस्मा साबुद्दिनको 1 बिघा, रमा राजवंशीको 8 कट्ठा जमिन महिना दिनभित्रै खरिद गरेको छ। त्यहाँको जमिनको मूल्य बिघाको 12 देखि 14 लाख पर्ने भए पनि इट्टा उद्योगीले 20 लाख रुपियाँ बिघा दिएर खरिद गरेको किसानहरू बताउँछन्। उद्योगीले खरिद गरेको जमिनमा धान राम्रो उत्पादन हुन्छ। त्यस आसपासका अन्य किसानले पनि वर्षौंदेखि धान खेती गर्दै आइरहेका छन्। उद्योगीले खरिद गरेको जमिनमा जेसीबी लगाएर माटो खन्दै भट्टा लैजान थालेपछि विरोधमा उत्रेको स्थानीय किसान अमृतलाल राजवंशीको आक्रोश छ। उहाँको 4 जना छोरा, अब हाम्रो हजुरबाको 2 जना छोरा, हामी त्यसपछि 4 गरेर 8 जना छोरा, यसरी जग्गा बाँडिँदैछ हाम्रो परिवार भित्रमा। अब हुँदाहुँदै 10-15 कट्ठा, अब हुँदाहुँदै अब मेरो छोरा 2टा भयो भने अब 5 कट्ठाले जान्छ। अब यहाँ बीचमा आएर विभिन्न अब चण्डी भट्टा अथवा विभिन्न यस्तै किसिमको मान्छे आउँछन्, दलालीहरू पनि आउँछन्, भट्टै मात्रै नभएर किनेर बेच्ने मात्रै। अनि के हुन्छ भने अब हामी एक आपसमा म अलिकति मसँग 2 पैसा भयो भने म भाइको अब अप्ठ्यारोमा परेछ भने म भाइको जग्गा म किन्न चाहन्छु नि त 2 पैसामा, म पनि सम्पत्ति जोड्न चाहन्छु। तर बजार भाउभन्दा बढी थपथाप गरेर आएर चाहिँ बिचको मान्छे यहाँ दलाली पनि लागेर ट्र्यापमा पारेर कसैलाई 2-4 पैसा खुवाएर के छ अहिले प्रविधि त्यही नै हो। त्यो किसिमले गर्दाखेरि यो जग्गा आज सुरुवात भयो। सुरुवातमा हामी रोक्न खोजेको, नभए यो यदि रोक्न सकेन भने अब हामी रोक्न हामीसँग त्यो क्षमता छैन पनि। उद्योगीले खरिद गरेको जमिनको दक्षिणपट्टि भरदिया राजवंशीले अहिले 1 बिघा 3 कट्ठा जमिनमा धान खेती गरिरहेका छन्। उद्योगीले उहाँकै खेत नजिकै माटो खन्न थालेपछि उनी अहिले चिन्तित छन्। माटो खन्ने कार्य तुरन्त बन्द गरियोस् भन्ने माग राखेका छन्। खारी नरोकेपछि हामीलाई पनि गोली मार्दा पनि हुन्छ। अब के गर्नु, बाँचेर के गर्नु, खानेकुरा भएन भने के गर्नु, बालबच्चा के गरेर पाल्नु, बालबच्चालाई कसरी के गरेर हुर्काउनु। त्यस्तै सृजना कृषि फार्मका सञ्चालक मनोज भेटवालले 5 वर्षको लागि जमिन भाडामा लिएर खेती गर्दै आइरहेका छन्। उद्योगीले खन्दै गरेको जमिनको उत्तरपट्टि उनले 4 बिघा जमिनमा धान लगाएका छन्। खेती गर्दै आइरहेको जमिनको 2 पट्टि खोला छ। अहिले फेरि माटो खनेर जमिनलाई खोला बनाउन लागेपछि मेरो खेतीयोग्य जमिन टापु बन्न लागेको उहाँको भनाइ छ। यो जग्गा चाहिँ मैले 5 वर्षको लागि बाख्रा फार्मको लागि लिजमा लिएको जग्गा हो। यहाँदेखि उतापट्टि अब 2तिरपट्टि खोला छ हामीहरूको। अहिले यो 2तिरपट्टि खनेपछि 4तिरपट्टि खोला भएर बिचमा टप्पु मात्रै हुने भयो जग्गाको पनि। यही तरिकाले अब आज यति लियो, भोलि योभन्दा बढी लिएला। अब हामीले लिजमै लिएको हुँदा पनि 5 वर्षको लागि एग्रिमेन्ट छ। भोलिको दिनमा यहाँ उब्जनी भएन भने मैले त लिज जुनै हालतमा पनि तिर्नुपर्ने हुन्छ। अब यो लिज मैले कहाँबाट तिर्ने, मेरो घरबाट तिर्ने या कुन तरिकाले तिर्ने। अब अहिले हामीले यो हिउँदे कमाइ लगाएको पानी पनि तपाईँको 2 फुट नखनिकन यता आउन थालिरहेछ। अहिले 2 फुट खनेको छैन, उताको पानी यता आउन थालिरहेछ। अब 5 फुट खनेपछि उता के रस हुन्छ र जग्गा उत्पन्न के हुन्छ। 90सम्म आउँछ खन्न। हजुर खन्न त त्यो भाटावालाले हामीले राति अब हामीले कुट्यो भने हामी कहाँ भाग्ने, कसरी बाँच्ने। पुलिसले मिलेको छ भने 5 फुट खुड्न पाउँछ अरे, माछा पालन गर्न सक्छ अरे, छोडिदिनु। त्यही भन्दा 6 फुट नखुन्, 6 फुट खुवाएपछि हामीले बोलाउनु। उसले पैसा खाएको छ, त्यही भएर हामीले हप्काउँछ पुलिसले। किसानहरूको जमिन नजिकै रहेको उतारचोक खोला पनि चण्डी इट्टा उद्योगले जथाभावी खनेर माटो लगेको स्थानीयले आरोप लगाएका छन्। सरकारको जमिनमा उद्योगीले जेसीबी चलाउँदा पनि जनप्रतिनिधिहरू कसैले केही नबोलेको स्थानीय किसान कर्णसिंह राजवंशीले बताउनु भयो। त्यो हाम्रो उत्तराचोक खोला हो। यो खोला हो, यो नेपाल सरकारको जग्गा हो नि त। अब नेपाल सरकारको जग्गा खनेर लानुभएको छ। चण्डी इट्टा उद्योगका विष्णु घिमिरेले अरूले खेतीयोग्य जमिन खन्दा केही नहुने, मैले खन्दा विरोध गर्नु जायज नभएको तर्क गर्छन्। जथाभावी खनेको राम्रो खनेको नखने तपाईँले पनि हेरेर आउनुभयो। 30 फुट सिमाना छोडेर खनेको छ होइन, स्थानीयहरूमा 5 फुट छोडेर खन्छन् होइन। मैले 30 फुट छोड्दा पनि जथाभावी भयो भने मेरो भन्नु केही छैन।
म एउटा व्यवसाय हो, मैले एउटा पोखरी खन्छु होइन, एउटा अरूले खने जस्तो पोखरी मैले नै खन्न पाउनु पऱ्यो। मैले पोखरी खन्छु, उब्रेको माटो मैले लगेर इँटा बनाउँछु, डिलमा हाल्ने माटो डिलमा हाल्छु, माछा पालन गर्छु, पशुपालन व्यवसाय गर्न सक्छु मैले, र व्यवसाय सुरु गर्न खोजेँ मैले। उद्योगीले जथाभावी खेतीयोग्य जमिन खन्न थालेपछि स्थानीय किसानहरूले न्यायको लागि कचन कबल गाउँपालिकालाई लिखित निवेदन दिएका छन्। किसान कार्तिक राजवंशी, भरदिया राजवंशी, यादव प्रसाद दाहाल, अमृतलाल राजवंशीले चैत्र 4 गते गाउँपालिकाको न्यायिक समितिलाई न्याय दिलाइ पाऊ भनी निवेदन बुझाएका हुन्। उद्योगले मनपरी ढंगले खेतको माटो खनी मापदण्ड विपरीत लैजानु र मलिलो जमिनलाई रुखो बनाउने कार्य गरेका उद्योगलाई कारबाही गर्नुपर्ने उनीहरूको माग छ। केन्द्रीय, प्रदेश र स्थानीय सरकारसम्म जमिन, जंगल र जलमा मन लाग्दो छ। यसतर्फ अहिलेसम्म कुनै पनि सरकारले भविष्यको रणनीति बनाएर दीर्घकालीन रणनीति बनाउन नसक्दा र भएको पनि प्रभावकारी कार्यान्वयन गर्ने पक्ष नै उदासीन हुँदा सबैतिर समस्या आएको छ। एबीसी रिपोर्टर पार्थ मण्डल, झापा।